एभ्रिवान, नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज मैले तपाईहरुको लागि चिली बिनको रेसिपी लिएर आएको छु। यो चाहिँ खाँदा एकदम मिठो हुन्छ। अब कसरी बनाइन्छ सुरु गरौँ है। सबैभन्दा पहिले त मैले अब इलेक्ट्रिक ओक्लेको हो। अब हिटलाई अन गरौँ। र ओक तातियोस्। ल अब हाम्रो ओक तातिसकेको छ। अब यसमा तेल राखौँ। मैले चाहिँ 1/3 कप तेल लिएको छु। यो राखिदिउँ यसमा। र यसमा झान्नको लागि चाहिँ मैले सानो चम्चाले आधा चम्चा जिरा लिएको छु, एउटा सानो तेजपात लिएको छु, एउटा सानो स्टिक दालचिनी लिएको छु, 2टा सुकुमेल, 4वटा ल्वाङ लिएको छु। यो यसमा राखिदिउँ। अब यसमा राख्नको लागि मैले प्याज, एउटा ठुलो प्याजलाई चाहिँ मसिनो गरेर काटेर लिएको छु। यो यसमा राखिदिउँ। प्याजमा थोरै नुन राखिदिउँ भने चाहिँ अलिकति छिटो नै यो फ्राई हुन्छ। त्यसरी थोरै नुन राखिदिउँ। ल अब हाम्रो यो प्याज अलमोस्ट फ्राई भइसकेको छ। यो चिली बिन्सको लागि चाहिँ हामीलाई किमा चाहिन्छ। यो ग्राउन्डेड चिकन लिएको छु मैले। तपाईहरुले जेको बनाउनु भयो भने हुन्छ, पोर्कहरु अर्को चीजको पनि बनाउनु भयो हुन्छ। मैले चाहिँ चिकन लिएको छु हैन। यो चाहिँ 400 ग्राम छ र यसलाई मैले पखालेर राखेको हुनाले अलि पानी निस्किरहेछ। अब यो यसमा राखिदिउँ। र यो ग्राउन्डेड चिली राखिसकेपछि चाहिँ हामीले यसलाई अहिले केही पनि नराखिकन यतिकै प्याजमा यसलाई फ्राई गरौँ। र यो बिस्तारै फ्राई हुँदैछ हाम्रो किमा। अब यसलाई ग्राउन्डेड चिकनलाई हामी किमा पनि भन्ने गर्छौँ होइन। यो किमा फ्राई हुँदैछ र यसमा हामीलाई बिन्स चाहिन्छ। नामै चिली बिन्स हो होइन। अनि यो बिन्स चाहिँ मैले यो किडनी बिन्स भन्छ नि, हामी राजमा पनि भन्छौँ होइन। यसलाई भिजाएर राखेर राति नै भिजाइदिएको थिएँ मैले। अनि यसलाई अलिकति नुन राखेर बोइल गरेको थिएँ। त्यो बोइल गरेको राजमा चाहिँ मैले यो 2 कप लिएको छु। यो चाहिँ हामीलाई यसमा राख्नुपर्ने हुन्छ। अब यो यतिको भइसक्यो यो किमा फ्राई गरेको। अब यसमा हामीले चाहिँ बेसार राखिदिउँ। बेसार चाहिँ मैले सानो चम्चाले आधा चम्चा लिएको छु। यो यसमा राखिदिउँ। हिट चाहिँ मैले मिडियम हिटमा पकाइरहेको छु। अब यसमा नुन पनि राखिदिउँ आफ्नो स्वाद अनुसारले। यसमा हामीले बिन्स पनि राख्नुपर्ने छ। बिन्समा अलिकति नुन राखेर चाहिँ बोइल गरेको थिएँ पहिला मैले होइन। त त्यही अनुसारले चाहिँ नुन राख्नुपर्ने हुन्छ। आफ्नो स्वाद अनुसारको नुन राख्नु होला। अब नुनलाई पनि मिलाइदिउँ। अब यसमा हामीलाई अदुवा लसुन पनि चाहिन्छ। यो चाहिँ मैले ठुलो चम्चाले 1 चम्चा अदुवा लिएको छु, ठुलो चम्चाले 1 चम्चा लसुनको पेस्ट लिएको छु। यो दुईटै अब यसमा राखिदिउँ। अब एकछिन यो अदुवा लसुन राखेर फ्राई गरौँ। अब यो अदुवा लसुन पनि फ्राई भइसक्यो। अब यसमा हामीले जिरा धनियाँको पाउडर राख्नुपर्छ। यो मैले ठुलो चम्चाले 2 चम्चा लिएको छु। यो पनि यसमा राखिदिउँ। दुईटै मिक्स हो जिरा धनियाँ। यो मसला राखेपछि चाहिँ अलि डढ्ने डर हुन्छ, त्यसले गर्दाखेरि हिटलाई लोमा राखिदिने। त्यसपछि यसमा राख्नको लागि चाहिँ मैले चिली पाउडर, यो चाहिँ यो पिरो नहुने यो कश्मिरी लाल मिर्च भन्छ नि, त्यही हो। यो चाहिँ ठुलो चम्चाले 1 चम्चा लिएको छु। र पिरो हुने चाहिँ यो चिली पाउडर यो सानो चम्चाले 1 चम्चा लिएको छु। यो पनि यसमा राखिदिउँ। र यसलाई राम्रोसँग मिलाउँ हामीले। र यसमा थोरै पानी राखेर एकछिन यसलाई किमा र मसलाहरूलाई फ्राई गरौँ। अझै थोरै पानी राखेर फ्राई गरौँ। अब हाम्रो यो किमा पनि राम्रोसँग मसलाहरू राखिसकेर फ्राई भइसक्यो। बास्ना पनि एकदम मजाले आउन थालेको छ र तेल पनि मजाले निस्किरहेको छ। अब यसमा हामीले चाहिँ टोमेटो प्युरी राखिदिनुपर्छ।
टमेटो प्युरी छैन भने तपाईँहरूले टमेटोलाई मिक्सीमा पिसेर राख्नु भए पनि हुन्छ। यो मेरो चाहिँ टमेटो प्युरी हो, यो मैले 1 कप लिएको छु। अब यसमा राखिदिउँ। अब टमेटो प्युरी राखेर एकछिन यसलाई फेरि पकाउनु पर्छ हामीले। अब यो किमालाई चाहिँ टमेटो राखिसकेपछि चाहिँ हामीले 2-3 मिनट चाहिँ छोपेर पकाइदिउँ। यसलाई चाहिँ हामीले अब छोपेर लो हिटमा पकाउनु पर्ने हुन्छ। 2 मिनट जति धेरै बेर पकाउनु पर्दैन। त्यतिन्जेलसम्म चाहिँ हामीले यसमा राख्नको लागि चिल्ली लिएको छौँ। अब नामै चिल्ली बिन होइन। अनि अब तर धेरै पिरो नखानेहरूले चाहिँ अब धेरै पिरो खाले खोर्सानी नराख्नु भयो भने हुन्छ। यो चाहिँ मैले बेल पेपर एउटा लिएको छु अनि 2टा चाहिँ हालपेनो लिएको छु। 2टा यो पाकिसकेकोमा त्यति पिरो हुँदैन। यो रातो 2टा लिएको छु अनि एउटा यो बेल पेपर एउटा लिएको छु। अब यसलाई काटौँ। तपाईँहरूलाई यो कस्तो साइजको बनाएर राख्नु मनपर्छ होइन, त्यही अनुसारले गर्नु होला। म चाहिँ ठिक्कको बनाउँछु, धेरै ठुलो पनि होइन सानो पनि होइन। यो चिल्लीहरू चाहिँ मेरो सबै आफ्नै बारीमा फलेको हो। मसँग धेरै भेराइटीको चिल्लीहरू छ। यो बेल पेपर त डल्लो हुन्छ नि प्रायः गरी होइन। मेरो चाहिँ यो पाली खै यो 2-4वटा चाहिँ लामो भएर भइरहेछ। जे भयो नि तर बेल पेपर हो, स्वाद उयो आइहाल्छ होइन। अब यो छिटो भइसकेको छ। यसमा थोरै पानी राखौँ। अब यसमा यो किडनी बिन्स पनि राखिदिउँ। यो चिल्ली बिन यति मिठो हुन्छ खाँदाखेरि। तपाईँलाई यसमा कुनै राइस पनि चाहिँदैन, रोटी पनि चाहिँदैन। यतिकै यो मात्रै खान्छु भन्दा पनि पेट भर्छ, मिठो पनि हुन्छ है। र राइस खानु मन लाग्यो भने खानुभयो भने हुन्छ, रोटी खानुभयो पनि हुन्छ। तर यो त्यतिकै खाँदा पनि मिठै भइरहेको हुन्छ यो। अब यसलाई एकछिन छोपेर पकाइदिउँ। 2 मिनटपछि फेरि हामी खोलेर हेरौँला। यो भित्रको तपाईँहरूलाई निकाल्नु मन लाग्छ भने निकालिदिनु, ननिकाल्ने हो भने त्यतिकै राख्नुभयो भने हुन्छ। यो हालपेनो एकदमै पिरो खोर्सानी हो खासमा, तर यो पाकेपछि चाहिँ त्यति मलाई पिरो लाग्दैन है, त्यसैले राख्दैछु म। तर भित्रको यो यसको सिडहरू निकाल्दियो भने त्यति पिरो हुँदैन। यो बेलामा चलाउँदै पनि जानुपर्छ हामीले। अब यो 2 मिनट पनि भइसक्यो चलाउँदै पकाएको। अब एकछिन यो खुला राखेर पकाउँ। अब यो खुल्लै राखेर पनि हामीले 1-2 मिनट पकाइसक्यौँ। अब यसमा हामीले पानी राख्नुपर्छ। यसमा मैले 1.5 कप पानी राखेँ र अब यो मैले चिल्ली काटेर राखेको यो पनि राखिदिउँ यसमै। अब यसमा चाहिँ लास्टमा हामीले गरम मसला पनि राखिदिनुपर्छ। यसमा सानो चम्चाले 1 चम्चा मैले गरम मसला लिएको छु, यो पनि राखिदिउँ। अब यसलाई हामीले छोपेर 5 मिनट पकाउँ र हेरौँ कस्तो भएको छ। हाम्रो 5 मिनट भइसक्यो पानी राखेर पकाएको। तर मैले यो हिट चाहिँ यसमा मैले मिडियम टु हाई गरेको थिएँ, तपाईँहरूलाई भन्नु मैले बिर्सेछु। यसलाई अझै म 4-5 मिनट फेरि पकाउँछु। ल 5 मिनट भइसकेको छ। अब खोलेर हेरौँ कस्तो भएको छ।
एकदम पर्फेक्ट भइसकेको छ। अब हिटलाई अफ गरिदिउँ। ल म चिल्ली बिनलाई सर्भ गर्छु। मेरो चिल्ली बिन्स तयार भइसक्यो। हेर्नुहोस् कस्तो मजाको भएको छ। मैले खाएर पनि देखाउँछु। मलाई त एकदमै मिठो लाग्छ यो है। मेरो त फेभरेट नै हो चिल्ली बिन्स। कस्तो हेर्दै राम्रो भएको छ। अब खाँदा कस्तो छ है। एकदमै मिठो भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले पनि बनाएर खानु होला। मैले चाहिँ यो जति पनि मेरो रेसिपीहरू छ त्यो सबैको इन्ग्रिडियन्टहरू चाहिँ मैले मेरो डिस्क्रिप्सन बक्समा राखिदिएको छु। तपाईँहरूले हेरेर बनाउनु होला। तपाईँहरूलाई मेरो रेसिपी मन पर्यो भने मलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अरू नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यति बेलासम्मको लागि बाई।